कोटि सूर्य समग्रवम निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। यसै आरती का साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँलाई हार्दिक स्वागत गर्दछु। श्री गणेशाय नमः। शुक्लाम्बलधरं विष्णु शशिवरं चतुर्भुजं प्रसन्नवदनं दायेत् सर्वविघ्नो प्रशान्तये। हामीले यस कार्यक्रममा आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने बाह्र राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत विविध ज्योतिष सम्बन्धी जानकारी लिएर सदा झैँ आज पनि उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल पुष 29 गते आइतबार, तदनुसार 13 जनवरी 2019, नेपाल सम्मत 1139, पौष शुक्ल पक्षको सप्तमी तिथि, सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यअस्त साँझ 5:27 हुनेछ। मेष राशि। द्वादश भावको चन्द्रमाले खर्चमा वृद्धि होला, अनायासै भ्रमण हुन सक्नेछ, धार्मिक भावना आउन सक्नेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। वृष राशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुन सक्नेछ, स्वास्थ्य गडबड हुन सक्नेछ, इच्छापूर्ति हुने योग रहेको छ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। मिथुन राशि। दशम भावको चन्द्रमाले कर्म प्राप्ति हुने योग रहेको छ, व्यापार व्यवसायबाट लाभ हुन सक्नेछ, नवीन कार्यको थालनी हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। कर्कट राशि। नवम भावको चन्द्रमाले धर्म कर्ममा मन जानेछ, वैदेशिक यात्राको योग रहेको देखिन्छ, पिताको आशीर्वाद प्राप्त होला। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। सिंह राशि। अष्टम भावको चन्द्रमाले दुर्घटना हुन सक्नेछ, सवारी चलाउँदा ध्यान दिनुहोला, गुप्त जानकारी प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। कन्या राशि। सप्तम भावको चन्द्रमाले विवाहको प्रस्ताव आउन सक्नेछ, साझेदारी काममा सफलता मिल्न सक्नेछ, धैर्य भएर कार्य गर्नुहोला। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकबिन आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप। सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्।
कुनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। ओइ, तिमीहरु जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै फुटलाई, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आको, लास्टै गफाडी रहेछ यार। युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटल को त कुरै नगरौ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। हँ, मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानलहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख शहरहरूमा उपलब्ध छ। मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी पर र खत्तमै भयो, भित्र आऊ। हाम्रो त एन्टिना बिग्रियो है। न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। तुला राशि। छैटम भावको चन्द्रमाले शत्रुले दुःख दिन सक्नेछन्। रोगले सताउने योग रहेको छ। धैर्यतामा कमी आउन सक्नेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे। वृश्चिक राशि। पञ्चम भावको चन्द्रमाले सन्तानको सुख प्राप्त हुनेछ। विवेक पुर्याएर कार्य गर्नुहोला। प्रेम प्रस्ताव आउन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। धनु राशि। चतुर्थ भावको चन्द्रमाले आमाको माया प्राप्त हुन सक्नेछ। सुख प्राप्ति हुने योग रहेको छ। जग्गा सम्बन्धी विवादको समाधान होला। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। मकर राशि। तृतीय भावको चन्द्रमाले दाजुभाइ बीच खटपट आउन सक्नेछ। पराक्रम वृद्धि हुन सक्नेछ। समयको मनमा चिन्ता बढ्ने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। कुम्भ राशि। द्वितीय भावको चन्द्रमाले धन आगमन हुने देखिन्छ। देब्रे आँखामा समस्या होला। बोलीको प्रभाव बढ्ने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। र अन्तमा मीन राशि। प्रथम भावको चन्द्रमाले मनमा चञ्चलता बढ्नेछ। नयाँ कुराको प्राप्ति होला। आनन्द महसुस हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। राशिफलमा जे जस्तो कुरा उल्लेख भए पनि शुभ कर्म गर्नाले शुभ फल र अशुभ कर्म गर्नाले अशुभ फल प्राप्त हुन्छ भन्ने हाम्रो वैदिक सनातन धर्ममा, ज्योतिष गणितमा र पुराणहरूमा उल्लेख भएको पाइन्छ। त्यसै हुनाले हाम्रा दर्शकवृन्दहरूलाई पनि शुभ कर्म गरी शुभ फल प्राप्त गर्नुहोला भन्ने जानकारी गराउन चाहन्छु। यी त थिए 12 राशिको फलको यथार्थ जानकारी।
हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न नसक्ने दर्शकहरूलाई हाम्रो युट्युबमा गएर यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। यहाँको फुर्सदको समयमा हाम्रो युट्युबमा शुभम भविष्य सर्च गरेर हाम्रो यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई नाइस टेलिभिजन एचडी सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्दछु। नाइस टेलिभिजनबाट प्रसारण हुने विभिन्न कार्यक्रमहरू हेर्नका लागि नाइस टिभी एचडी सब्स्क्राइब गर्नुहोला। र हाम्रो कार्यक्रमको बारेमा कुनै सुझाव प्रतिक्रिया दिनु परेमा हाम्रो फेसबुक पेज facebook.com/शुभम भविष्यमा गएर यहाँहरूले सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रमलाई आफ्नो राशिफललाई दैनिक रूपमा तपाईँले naissamachar.com पनि हेर्न देख्न सक्नुहुनेछ। यिनै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।